युक्रेनको दक्षिणी खेर्सोन प्रान्तमा रहेको निप्रो नदीको ठूलो बाँध गत मंगलबार बमबारीपछि फुटेको छ। बाँध फुटेपछि सो बाँध भन्दा तल्लो क्षेत्रमा रहेका मानवीय बस्तीहरू डुबानमा परेका छन्। रुसले कब्जा गरेको नोवाक काखोपका शहरमा निप्रो नदीको बाँध अवस्थित छ। यसरी काखोपका बाँध भत्किएपछि सो क्षेत्रका 16,000 युक्रेनी नागरिकको ज्यान जोखिममा परेको छ। सार्वजनिक भिडियोहरूमा युक्रेनी नागरिकको घर डुबेको देख्न सकिन्छ। वात्सल्य नेचुरल आईभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मानिसहरू ज्यान बचाउन सुरक्षित स्थानमा गएको पनि देख्न सकिन्छ। बीबीसीका अनुसार यो बाँध फुटेपछि यति बेला खेर्सोनका 600 वर्ग किलोमिटर भूभाग डुबानमा परेको अवस्था छ। विद्युत उत्पादनका लागि बनाइएको प्रमुख बाँध मध्ये एकमा पर्ने खेर्सोनको यस काखोपका हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको बाँधलाई रुसले बम आक्रमण गरी फुटाएको युक्रेनी आरोप छ। रुसले भने युक्रेनले नै बाँध फुटाएको बताइरहेको अवस्था छ। हाल भत्किएको बाँध 30 मिटर अग्लो छ भने यसको लम्बाइ 3.2 किलोमिटर लामो छ। आखिर यो बाँध फुटाएर कसलाई फाइदा भयो त? यो प्रश्नचिह्न यति बेला खडा भएको छ। गत वर्ष रुसको नर्ड स्ट्रिम ग्यास पाइपलाइनमा पनि विस्फोटन भएको थियो। यो दुवै विस्फोटनको घटनामा पश्चिमा राष्ट्रहरूले रुसलाई नै संदिग्धको रूपमा हेरेका छन्। तर दुवै पटक रुसले ती आरोपहरू अस्वीकार गरेको छ। युक्रेनले आफूमाथि बाँध फुटाएको आरोप लगाइरहँदा रुसले भनेको छ, आखिर हामी किन यस्तो गर्छौँ जसले हामीलाई नै हानि पुर्याउँछ। रुसका अनुसार बाँध फुटेपछि निप्रो नदी आसपासका क्षेत्र डुबानमा परेका छन्, जसकारण रुसी सेनाहरू र त्यहाँका स्थानीयहरू खेर्सन वरपरका प्रान्तमा लैजानु परेको छ। यो बाँध फुटेपछि रुसले सन् 2014 कब्जा गरेको युक्रेनी क्षेत्र क्राइमियामा पानी पुर्याउन गाह्रो हुने रुसी भनाइ छ।